हेलो गाइस नमस्ते फेफुला सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा र अहिले बोगोडीको सिजन छ होइन र म बोगोडीको मिठो अचार बनाउन जाँदैछु र बगोडीलाई मैले पहिला लिएर यसलाई राम्रोसँगले धोएर मैले दुई घाम जति सुकाएँ र बोगोडी चाहिँ पाकेको पाकेको बोगोडी लिएको पाके पाके छु र बनाउनुको अगाडि पहिला यो बोगोडीको जति पनि डाख्ला हुन्छ त्यसको सबै डाख्ला फ्याँक्नुपर्छ र मैले यसरी नै सबै बोगडीको यसरी नै डाकला फेकिसकेको छु हेर्नु सक्नुहुन्छ र त्यसको पछि नै यसलाई चाकुले यसरी अलिअलि चिर्नु होला यसरी चाकुले चिर्नु पनि सक्नुहुन्छ नभए हात्ताले यसरी चिर्नु पनि सक्नुहुन्छ यसलाई किन चिर्नुपर्छ भने यसरी चिर्यो भने यसको भित्र तेल मसला राम्रोसँगले पस्छ र रा खानुमा धेरै स्वादिलो हुन्छ हेर्नु सक्नुहुन्छ मैले बोगोडी सबै यसरी चिरेको छु र मेरो अचार बनाउनु रेडी भइसकेको छ र मैले मसालामा लिएको छु मसालामा लिएको छु मैले जिरा तोरी सोप मेथी सुकेको खोर्सानी र कालो जिरा र मैले गुड पनि लिएको छु यहाँ तपाईँको आठ सौ ग्राम जति पहिलोपल्ट चाहिँ हामीले मसालालाई राम्रोसँगले भुट्नुपर्छ र रा मसालालाई मैले कराईमा हालेर ग्यासलाई लो फ्लेममा राखेर रा, तिन चार मिनटसम्म मैले लाई राम्रोसँगले भुटेँ र रा मेरो मसला भुटेको पनि भइसक्यो र मैले एउटा थालमा खनाएर त्यसलाई सेलाउनु दिएको छु र फेरि मैले कराई बसाएर मैले मिठा तेल एकप जति तेल लिएको छु र तेल लिएको पछि यहाँ मैले तिन चारवटा तेज तेजपात सुकेको खोर्सानी सात आठवटा र एक चामच जति पाँच पुराण लिएको छु र हेर्न सक्नुहुन्छ मेरो तेल गरम भइसकेको छ र मैले पाँच पुराण हालेँ र फेरि पनि भन्छु ग्यासलाई लो फ्लेममा राख्नु होला किनभने मसला डढो भने अचार तितो हुन्छ र यसरी नै मैले सुकेको खोर्सानी र तेजपत्ता हालेर यसरी नै मैले चलाइराखेको छु एकछिन चलाइराख्नुहोला त्यसको पछि बोगोडी चाहिँ मैले दुई केजी जस्तो बोगोडी लिएको छु र दुई केजी बोगोडी लिनाले गर्दा मैले आठ सौ ग्राम जति मिठाई लिएको छु र यो बोगोडीलाई यसरी हालेर रा, राम्रोसँगले चलाइराख्नुहोला रा, र मैले हल्दी एक चामच जति हल्दी र डेढ चामच जति निमक हालेर रा रा, यसलाई राम्रोसँगले चलाइराखेको छु र रा चारैतिर राम्रोसँगले चलाउनु होला किनभने निमक हल्दी सबैतिर लाग्नुपर्छ र लागेको पछि यहाँ हेर्नु सक्नुहुन्छ मैले मिठाई लिएको छु तपाईँको आठ सौ ग्राम जति र मिठाईलाई चाहिँ मसिनो गरेर होला किनभने बगोडीमा मिठाई हाल्नुभयो भने छिटै गल्छ र पाक्नुको लागि छिटो हुन्छ र यसरी नै मैले मिठाई हालेर यसलाई त्यो मिठाई नपिग्लिन्जुलसम्म यसरी नै चलाइराख्नुहोला र मैले अघि नै मसाला रेडी गरेको त्यसले मिक्सरमा मैले ग्राइन्ड गरिसकेको छु हेर्नु सक्नुहुन्छ र मसाला अहिले मैले मसाला हाल्दैछु र तपाईँहरू अघि पनि अगाडि पनि मसाला हाल्न सक्नुहुन्छ मिठाई हाल्नुभन्दा अगाडि मलाई चाहिँ मसाला पछि हालेको मनपर्छ किनभने मसलाको जुन चाहिँ खुसबु त्यो मलाई मनपर्छ त्यसले गर्दा मैले पछि हालेको छु हेर्न सक्नुहुन्छ मेरो अचार देख्नुमा कस्तो राम्रो लागिरहेछ होइन र देख्नुमा जति राम्रो लागेछ खानुमा पनि त्यति नै मिठो हुन्छ र मेरो यसरी नै अचार बनिसकेर मैले डब्बामा हालेँ र तपाईँहरूलाई कस्तो के लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला बाई बाई